Hello and Namaste guys, welcome to my channel. Kufma Gurung ko channel ma yaru sampurna lai swagat cha. Aaja chai bhane ma yaha sungur ko masu polera khana ko lagi bhanera yaha sungur ko chhala bhako masu ani yaha chai sungur ko karang. Aaja chai majja sangale masu polera khai huncha hai ta sathi. Yeslai chai aba dish banauna jaudai chha ma. सुँगुरको मासु पोलेर नखाएको धेरै समय भएको छ त्यही भएर आज चाहिँ यस्तो बाहिर मौसम पनि दामी छ हैन यही मौका छोपेर चाहिँ आज रमाइलो गरौँ न त आफ्नै परिवारसँगले भनेर चाहिँ ज्यापसँगले यहाँ मेरो कान्छा छोराले पनि पुरै काट्न सघाइरहेछ हो यहाँ चाहिँ मेरो जेठा छोराले नि काट्न सघाइरहेछ I am cutting the meat झालाको मासु चाहिँ मैले यसरी काटेको छु हैन यसरी काट्दाखेरि चाहिँ के हुन्छ भने पोल्दाखेरि एकदम राम्रो हुन्छ हैन मज्जाले पाक्छ पनि र यसरी छालाको मासु पोलेर खाना चाहिँ मलाई एकदम राम्रो लाग्छ मज्जा लाग्छ र यसको स्वाद पनि एकदम मिठो आउँछ के यो चाहिँ भने सुँगुरको छाला भएको मासुलाई चाहिँ मैले यसरी काटेको छु ल हेर्नुस् त यहाँ यस्तो यस्तो मसिनो मसिनो पीस बनाएर काटेको छु अब यो स आटा सँगले यसमा म्यारिनेट गरेर मर मसलाहरु लगाएर चाहिँ सट्टे पोल्दाखेरि चाहिँ लास्ट दामी हुन्छ के दामी फ्यान्टास्टिक हुन्छ है त अब यो भने चाहिँ सुँगुरको करङ अब यो सुँगुरको करङमा पनि मर मसलाहरू चट्टै मोलेर चाहिँ ठक्कै पोल्यो भने एकदम यो पनि खानका लागि भने एकदमै राम्रो र मिठो हुन्छ है त यो पनि अब यो भने चाहिँ कुखुराको ड्रम स्टिक भने चाहिँ फिला है त अब यो कुखुरा सुँगुर नखानेहरूलाई यो सुँगुर नखानेहरूलाई चाहिँ कुखुराको फिला ल्याएको छु है यो पनि एकदम राम्रो हुन्छ पोलेर खानका लागि एकदम मिठो हुन्छ मासु पोल्नको लागि चाहिँ एकदम तयार भइसकेको छ हैन सामग्रीहरू रेडी बनाइसकेको छ अब मर मसलाहरू लगाएर मोल्नुमा बाँकी छ अब यहाँ सुँगुरको मासु नखानेहरूलाई पनि व्यवस्थित गरिएको छ मासु म्यारिनेट गर्न गइरहेको छु है अब यो मासुलाई चाहिँ मोलमाल पार्नको लागि चाहिँ मैले के सामग्री ठिक पारेको छु भन्दाखेरि चाहिँ यहाँ रातो धुलो खुर्सानी अनि यहाँ तोरीको धुलो अनि यहाँ बेसार अनि यहाँ छ नुन अनि यो चाहिँ जिरा मसला कुटेको छैन यसलाई चाहिँ पुरै भुटेर चाहिँ पिस्नुपर्ने हुन्छ है त मैले सुरुमा चाहिँ नुन हालेँ त्यस पछाडि तोरीको धुलो हालेँ त्यस पछाडि यो गरे कालो गइरहेको छ हावा चलेर चाहिँ खत्तम भइरहेको छ यो चाहिँ म्यारिनेट गरिसकेँ यस्तो बनाएको छ सुँगुरको करङ
Dilai call karega ki? Oh, sungur ko masu. Tum mazal pon baje? Nahi, tam. Achar bina bhi mitho आता तो हाँ मैंने भी सुना काम रिंचा आज तो कत्तो गर्मी था 98 साल पहले आज़े से मासूप पोलर हान देरे बाकी नहीं था आज़े दो इट्रे डॉलर बाकी था मासूप पोलर हान नहीं था आधी पोली रहा सु बाकी रहा था पकाओ दे हाने हो ताता तो हाय मतलब मिठों उनसा नात्रा वाले मिठों उनसा ना पोले का मासूप आजै दोस्रो तेस्रो भाग बाँकी नै छ पोल्ने कार्यक्रम भइरा छ पाकिरा छ है पोल्दै खाने है त